yuvasnews.com. संसद बिग्रिनु त हुनु नै थियो, यिनीहरूको नेताहरू सबै संसद बिग्रिनु हुनु पाउँदैन भन्छ, यिनीहरूको धारा 76 को साथमै लेखा छ है संसद बिग्रिनु हुनसक्छ, किनभने आन्तरिक जब कलह बढेपछि त्यो संसद बिग्रिनु स्वाभाविक हो। दुई त्याग सुई त्याग केही काम लाग्दैन। यो देशमा राजा महेन्द्रपछि बिपी हो, बिपीको दुई त्याग काम लागेन भने मैले सुरुदेखि भनेको छु कसैको दुई त्याग काम लाग्दैन, यहाँ कुनै दुई त्याग हुँदैन, किनभने यिनीहरूको काम गर्ने आइडिया आइडियोलोजी छैन, काम गर्ने सक्षमता नभएको कारण हो यो। जम्मै तिहाई भए पनि केही काम लाग्नेवाला छैन। प्रधानमन्त्री केपी ओलीले आज जुन प्रतिनिधि सभा भङ्ग गर्नुभयो यो चाहिँ गैर संवैधानिक त छँदैछ, किनभने संविधानमा यो प्रष्टसँग कहीँ पनि संविधानले परिकल्पना गरेको छैन संसद विघटनको, संसद विघटन गर्न सक्ने जननिर्वाचित संस्थाहरूको विघटन एउटा व्यक्ति वा कुनै एउटा निकायले गर्न सक्ने कुनै खालको परिकल्पना नगरेको अवस्थामा आज भएको यो यो जुन प्रधानमन्त्रीले जुन कदम उठाउनु भयो त्यसले चाहिँ देशलाई दूरगामी किसिमको असर पार्नेछ, यसले लोकतन्त्रलाई सही धरातमा पार्नेछ र फेरि देशमा एउटा स्थिरताको लामो दौर सुरु हुँदैछ र देश जुनसुकै मोडमा पनि उभिन जान सक्नेछ। गणतन्त्र, लोकतन्त्र, नागरिक अधिकार र प्रजातन्त्रलाई सुदृढ गर्ने जुन हाम्रो अभियान थियो त्यो अभियानले धक्का खाएको छ। संसद विघटन गर्नमा हामी म चाहिँ खुसी छु, किनभने यिनले भ्रष्टाचार अत्याचार देशलाई डुबाउने काम गरे भने जो यो विघटन गर्यो यो राम्रै कुरो गर्यो। यसपछि जो चाहिँ जनताले अहिले राजतन्त्र र के यो हिन्दू राष्ट्र खोजेका छन् त्यो आउनु जरुरी नै छ, तब मात्रै देशको भलो हुन्छ, तर भलो हुनु पनि मुस्किल छ। सांसद विघटनको बारेमा त्यो गर्नुपर्ने त होइन, किन होइन भने बहुमत भएको देशलाई अपमानित हुन्छ, फेरि चुनौतीको लागि गर्ने बहुमतको लागि चुनाव गर्ने त हो, अनि बहुमत सज सजाय दुई तिहाई बहुमत सज सजाय यो संसद विघटन गर्नु भनेको त्यही बिपी बाबुको बेलाको जस्तो बहुमत दुई तिहाई आए जस्तो हुनसक्छ। त्यो हिसाबले जनमतलाई फिर्ता गर्नु हुँदैन, जनतालाई नसोधेर जन संसद फिर्ता गर्नु हुँदैन, एउटा उनको मात्रै कुनै अधिकार हुँदैन। जुनसुकै सभासद या कसैले राजीनामा दिनु पनि हुँदैन, किनभने जनतालाई नसोधेर कुनै पनि काम गर्नु हुँदैन जनमतले लिएर, मेरो विचारमा त्यही छ। अनि गिरिजा बाबुले जो जनमत के अरे उ गरिदियो नि के अरे हाम्रो यो विघटन गर्यो त्यस्तै हुनसक्छ, त्यसो गरेर हुनसक्छ, तर यो गर्नु चाहिँ राम्रो होइन। विघटन गर्नु यो एकदम अनैतिक काम र अराजक फैल्याउने काम मात्रै केपी सरकारले गरेको हो। यो दुई तिहाईको दम्बले जे पनि गर्न सक्छ भन्ने धम्काएर अनि डराएर विभिन्न ठाउँमा आफ्ना चाहिने कार्यकर्ता भरेर धम्काउने कोसिस मात्रै यो सबभन्दा गल्ती काम गर्यो। यसलाई चाहिँ अब सकारात्मक रूपमा पनि लिन सकिन्छ, सकारात्मक रूपमा लिन सकिन्छ जस्तो लाग्छ, किनकि अब नयाँ ढोका खुल्छ, चुनावको लागि नयाँ ढोका खुल्छ, नयाँ राजनीतिक समीकरण बन्छ, यसले चाहिँ मैले चाहिँ सकारात्मक रूपमा नै लिएको छु। यसलाई नोक्सानी पक्कै पनि भएको छ, अब त्यसमा चाहिँ टप लेभलको नेताहरू हुनुहुन्छ उहाँहरूकै अब सीमित स्वार्थको कारणले यस्तो अवस्था आएको होला जस्तो लाग्छ। अब त्यसको कस्ट अब जनतामा त पर्ने नै भइहाल्यो होइन, अब त्यसकै परिणाम हो यस्तो आएको जस्तो लाग्छ मलाई चाहिँ।